हरिः ओम्। ह्यस्तनदिवसे अस्माभिः तत्तद्धातूनां विशेषतः बोधातोः भावे प्रयोगे कर्तव्ये कानि कानि रूपाणि भवन्ति इति विषये किञ्चित् अधीतम् आसीत्। बोधातोः भावे लडादिषु लटि तु अस्माभिः रूपाणि ज्ञातानि एव। वस्तुतः बोधातोः भावे रूपम् एकमेव भूयते इत्येव रूपं भवति। लटि भूयते इति तु अस्माभिः पूर्वमेव ज्ञातम् आसीत्। लीडादिषु लकारेषु भूधातोः तथा च अन्येषामपि धातूनां कानि रूपाणि जायन्ते यानि रूपाणि जायन्ते तेषां रूपाणां मेलनेन अस्माभिः वाक्यप्रयोगः कर्तव्यः। वाक्यप्रयोगाय रूपज्ञानस्य आवश्यकत्वात् तत्तद्वाक्यरूपाणां प्रयोगस्य अपेक्षणीयत्वात् तत्तद्वाक्यसाधुत्वार्थं तत्तद्वाक्यस्य सिद्ध्यर्थम् आवश्यकानि यानि रूपाणि आसन् तेषां रूपाणां विषये अस्माभिः अद्यापि चर्चा क्रियते। भू आदि धातुहरूको लट आदि लकारमा कस्ता कस्ता रूप बन्छन् हामीले वाच्य परिवर्तनको अभ्यास गर्दा लगभग धेरै जानेका छौँ। लिट आदि लकारमा अन्य कुनै विशेष पनि प्रक्रिया हुन्छन् कहीँ कहीँ। त्यसैले लिट आदि लकारमा भू आदि धातुका के रूप बन्छन्, कस्ता कस्ता रूप बन्छन्, कस्ता कस्ता प्रक्रिया हुन्छन्, यिनीहरूको हामीले हिजो अभ्यास गर्दै थियौँ। हामीलाई लट लकारमा भूयते भन्छ, हामीलाई थाहा छ भूयते भन्दैन, किनकि भूधातु आत्म अकर्मक हो। अकर्मक भएको हुनाले भूधातुदेखि भाववाच्य हुन्छ। कर्मवाच्यमा भूधातुको रूप चल्दैन। कर्मवाच्यमा रूप नचल्ने हुनाले कर्म अनुसार क्रियापदको अपेक्षा हुँदैन। कर्म अनुसार क्रियापदको अपेक्षा हुन्थ्यो भने कर्म जस्तो छ त्यस्तै क्रियापद चाहिन्थ्यो। अब भाववाच्यमा कर्मै हुँदैन, कर्म अनुरूप क्रियापद हुँदैन। त्यसैले कर्म अनुसार क्रियापदको अपेक्षा नहुने हुनाले भावमा औत्सर्गिक सामान्यतः के हुन्छ, एक वचन हुन्छ। एक वचनमा तत्तत्व प्रकारका रूपहरू चल्छन्। त्यसैले भूधातुको लट्लाकारमा भूयते मात्रै भन्छ। लिटमा हामीले हिजो बनाएका थियौँ, लिटमा के भन्दो रहेछ, भूवे भन्दो रहेछ है। लुटमा के भन्दो रहेछ, भाविता भविता दुइटा भन्दो रहेछ होइन। स्यसिच युट तासिसु भावकर्मणो रूपदेशे जनग्रहसं वा चिन्होदिप्छ। यो सूत्रले एक पक्षमा चिन्होद्भाव पनि हुन्छ र इट आगम पनि हुन्छ। इट तथा चिन्होद्भाव भयो भने वृद्धि भएर भाविता भन्छ, र चिन्होद्भाव भएन भने इट पनि हुँदैन। त्यो बेला के भन्छ, अगाडि जस्तै भविता भन्छ, अरू चाहिँ भविताहरू भन्दैन होइन। अनि लुटमा लिटमा के भन्दो रहेछ, भविष्यते भविष्यते भन्दो रहेछ। अनि लोटमा के भन्दो रहेछ, भूयताम भन्दो रहेछ होइन। लङमा अभूयत यो पनि पढेको हामीले होइन। अनि विदिर्लिङमा के भन्दो रहेछ, त्यो पनि हामीले पढेका। अनि आसुरलिङमा भाविशिष्ट भविशिष्ट बुधाते आसुरलिङ होइन बाबु। भू ल भयो, लवसी त आयो, भू त भयो, तवसी लिङ सियुटले के भयो, सियुट भयो। ई बाँकी सिय बाँकी रह्यो, भू सिय त भयो। त्यो सियलाई के भयो, इडागम पनि भयो र यो भूलाई चिन्होद्भाव पनि भयो। भू ई सिय त यको लोप भयो, भू ई सी त भयो होइन। भू ई सी त बसी सुट के भयो, सुटागम भयो। भू ई सी स त भयो, त वृद्धि भयो, आवादेश भयो, भावी हत्तो भयो, स्तुत्व भयो, भावी शिष्ट। एउटा के भन्दो रहेछ, भाविशिष्ट। चिन्होद्भाव भयो भने भाविशिष्ट भन्दो रहेछ, चिन्होद्भाव भएन भने भू भयो, सी थियो, भू सी त थियो, यहाँ के भएन, चिन्होद्भाव भएन। अनि चिन् तत्संयोगमा इटागम पनि भएन, अपितु सामान्य प्रकारले अर्धातु कष्टेल पदार्थ इटागम भयो। भू ई सी सुट भयो, भू ई सी स त भयो, गुण भयो, आवादेश भयो, भाविशिष्ट। भाविशिष्ट र भविशिष्ट केमा भन्छ, आश्रिङमा भन्छ, भाविशिष्ट त भविशिष्ट होइन। अनि लुङमा आज चाहिँ हामीले के भन्छ, लुङमा के भन्दो रहेछ, भूधातुको लुङ लकारमा कानी कानी रूपाणि बन सिद्धन्ति इतिहासमा अभि अद्य अधीयते। भूधातुको लुङ लकारमा के रूप बन्छ, भाववाच्यमा के भन्छ, अनु लगायो भने फेरि त्यो लागि हुन्छ, कदमवाच्य नै हुन्छ, भनेको कदमवाच्यमा रूप चल्छ। त्यो बेलामा कस्ता कस्ता रूप बन्छन्, यसको पहिला हामीले भाववाच्य कि पढिहालौँ, पछि अनु लगाएपछि के भन्छ, लट लकार देखेको हामीले फेरि चर्चा गर्नेवाला छौँ, ठिक छ। भूधातु लुङ लकार भयो, भू ल भयो, अडागम भयो, अ भू ल भयो, लको ठाउँमा के आयो, त आयो, अ भू त भयो, त बसी
सिल्लुङ्गिल्लुङ्गि भयो छिली भयो अ भूछली त भयो छिले सिस पाएको थियो त्यसलाई बाँधेर एउटा सूत्र छ बाबु चिण भाव कर्मणोः के सूत्र छ चिण भाव कर्मणोः अब एउटा पद छ यसमा दुईटा छ होइन चिण भाव कर्मणोः भाव र कर्म अर्थमा धातुदेखि परेको छिलीको ठाउँमा चिण आदेश हुन्छ त शब्द पद भएमा एउटा चिण ते पद भन्ने सूत्र छ त्यसबाट ते को अनुवृत्ति आएछ ते भनेको त शब्दको सप्तमी विभाजन ते को अर्थ भयो त शब्दे पदे त पद भएमा चिलीको ठाउँमा के आदेश हुन्छ भाव र भाव अर्थ अथवा कर्म अर्थमा सबै धातुदेखि भाव अर्थमा अथवा कर्म अर्थमा चिलीको ठाउँमा के आदेश हुन्छ शिशलाई बाँधेर चिण आदेश हुन्छ के पद भएमा भाव अथवा कर्म अर्थलाई बताउने बेला त शब्द पद भएमा ठिक स्नेहे चिण स्यात् भाव कर्म वाचनी त शब्दे पदे स्लीको ठाउँमा चिण आदेश हुन्छ भाव कर्म वाचनी त शब्द पद भएमा त शब्द पद छ यसको ठाउँमा के भयो चिण आदेश भयो चिणको ई बाँकी रह्यो अ भू ई त चिण माणित छ कि छैन अचुण्ड वृद्धि भयो आवादेश भयो अ भा बी त त्यसपछि के हुन्छ शङ्कर अ भा बी त अनि एउटा सूत्र हामीले पढेका थियौँ चिणो लोक उसको अर्थ के हो चिण पदस्य तशब्दस्य लोक स्यात् चिणदेहि पद रहेको त शब्दको के हुन्छ लोक हुन्छ चिणदेहि पदको त सक छैन बाबु यसको लोक भयो के बाँकी रह्यो अभावीको भाव बाँचेको लुङ लकारमा के भन्दा रहेछ अभावी अब कुनै वाक्य आए जस्तै अयम जन पण्डित अभूत भयो भने यसको वाच्य वर्तनमा के हुने भयो अनेन जनेन पण्डितेन अभावी है यस्तै अर्को वाक्य हेर्ने नि हामीले भने बहवः जन्तवः व्याघ्रस्य हिंसया दुःखिताः अभूवन् वनमा धेरै जन्तुहरू बाघको हिंसाले दुखित भए भन्ने वाक्य छ यसलाई के भन के भन्ने भयो यसको भने अन्त्यमा अभावी नै हुने भयो भने बहुभिः जन्तुभिः व्याघ्रस्य हिंसया दुःखितैः अभावी पनि भने होइन यो भूधातु अरू सबै थाहा हुन्छ फेरि जस्तै सुधु धातु आउँछ अस्रावी भन्छ स्तु धातु अस्तावी हामीले पछि पढ्दै पढ्दै गर्छौँ ती सबै भनेको यो भूधातुको दसवटैको प्रतिक्रिया जान्यौँ भने यता भाववाच्य भयो एउटा मात्रै भन्छ यहाँ त अरू बन्दैन यस्तै गरी अरू पनि एउटा जान्यौँ भने हामीले अरू सबै पनि आफै के रूप बन्छ आफै बनाउँदै बनाउँदै जाने हो किनकि यो सामान्य लट आदि लकारको रूप चाहिँ सबै ठाउँ लेखिदिएको भेटिन्छ कर्तृवाच्यको रूपहरू रूपका जुन पुस्तकहरू हुन्छन् ती सबै पनि लेखिया हुन्छ धातु रूपावलीमा लेखिएको पनि पाइन्छ तर त्यो कदमवाच्यको भाववाच्यको रूपहरू कुनै कुनै लेख्दै आउँछन् नै भने लेख्दै आउँदैन आफै अगाडिको नियमहरू आफै सबै दिमागमा राख्ने अनि के लाउँछ आफै बनाउँदै जाने बनाउँदा जे भन्छ त्यही प्रयोग गर्ने हो त्यो यी सबैलाई आफैले अभ्यास गर्यो भने जानिन्छ नै भने जानिँदैन ठिक छ सिलुङमा बन्द रहेछ अभावी लिङमा लिङमा के भनेको थियो भविष्यते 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 अलिङमा अजोड दिने यत्रो हुँदैन भनेपछि अभाविष्यत अनि अभविष्यत अभाविष्यत र अभविष्यत भूयते बभूवे भाविता भविता भविष्यते भविष्यते भूयताम अभूयत भूयेत भाविशिष्ट भविशिष्ट अभावी अभाविष्यत अभविष्यत भूधातुको भाव अर्थमा के रूप बन्द सबै थाहा भयो भने हामीलाई अब भूधातुको जुन लकारको वाच्य परिवर्तन आए पनि हामीले गराउन सकिन्छ अब केही दुःख छैन नि है भूधातुको लट लकारको मात्रै नभएर चाहे जुनसुकै वाक्यको वाच्य परिवर्तन गर्न आओस् हामीले अब जान्ने भयौँ किनकि रूप आउँथेन हामीलाई रूप थाहा थिएन अब हामीलाई रूप थाहा भयो होइन भयो नि अब अणु उपसर्गलाई हिजो चर्चा आएको थियो अणु उपसर्ग लाग्यो भने भूधातु त्यही बेला के भन्छ बाबु
सकर्मक भन्छ त्यहाँ चाहिँ कर्माधीन क्रियापद हुन्छ त्यही भएर जस्तै चैत्र आनन्दम अनुभवती चैत्र आनन्दम अनुभवती चैत्रले आनन्दको अनुभव गर्छ भन्दाखेरि आनन्द कर्मक होइन बाबु यद्यपि भूधातु अकर्मक हो तर अनुपसर्गको समव्यवहारमा समीप उच्चारण गरिएछँदामा भूधातु के हुन्छ सकर्मक हुन्छ यसको कर्माचीमा सबै रूप चल्छ यसको के भन्ने भयो बाबु यसको कर्माचीमा लाँदाखेरि चैत्रेण आनन्द अनुभूयते आनन्दौ चैत्रेण आनन्द अनुभूयते चैत्रेण आनन्दौ अनुभूयते चैत्रेण आनन्दाः अनुभूयते मया सुखम् अनुभूयते मया अवश्य अनुभूय होइन मया सुखम् अनुभूय होइन मया सुखम अनुभूयते कर्म के बाबु सुखम हो कि कर्माधीन क्रिया मया सुखम अनुभूयते दिवसे न सुखम अनुभूयते मूर्खै हि दुःखम अनुभूयते जे भएन अनुभूयते नि भाइ दुःख अनुभूयते दुःख हुन्छ भन्न दुःख शब्द नपुसकलिङ यो सामान्यतया दुःखे अनुभूयते दुःखानि अनुभूयन्ते पामरैहि दुःखानि अनुभूयन्ते सीतया रामः अनुभूयते मया त्वम् अनुभूयसे मया यूयम् अनुभूयत्वे त्वया अहम् अनुभूये त्वया वयम् अनुभूयामहे अनुभूयामहे लिटमा के भन्दा रहेछ हामीले लिट पनि पढेको होइन अरू चाहिँ पढेकैन बुधा अनुपसर्ग उपमा हुने बुधातुको लिटमा के रूप बन्छ जस्तै वाक्य हेरौँ पहिला वाक्य हेरौँ हामीले पुरा ब्राह्मणाः तपसा वैदिकान् मन्त्रान् अनुबभूवुः पुरा ब्राह्मणा तपसा वैदिकान् मन्त्रान् अनुबभूवुः पहिलेको समयमा ब्राह्मणहरूले आफ्नो तपस्याद्वारा वैदिक मन्त्रहरूको अनुभव गरे साक्षात्कार गरे भन्ने वाक्य छ पुरा ब्राह्मणैः तपसा वैदिकाः अनुबभूवीरे है यो पढे पनि हामीले जाइन र अनुबभूवे अनुबभूवाते अनुबभूवीरे अनुबभूवीसे अनुबभूवाथे अनुबभूवीत्वे अनुबभूवे अनुबभूवीवहे अनुबभूवीमहे ठिक छ अझै अभ्यास गरौँ है लिट लेखा यो दुइटा वाक्य महर्षिः च्यवनः अश्विनी कुमारयोः शक्त्या संदीप्यतनुम् अनुबभूव महर्षिः च्यवनः अश्विनी कुमारयोः शक्त्या स्वं दीप्यतनुम् अनुबभूव के भनेको नि दुईटा अश्विनी कुमारको शक्तिको प्रभावले आफूलाई दिव्य शरीरवाला अनुभव गरे भनेको च्यवन त्यसै पहिला बुढा थिए दाढी साई सबै फुलेको थियो देवी भागमा आउँछ नि कथा सुकन्यासँग विवाह हुन्छ विवाह भएपछि अनि सुकन्याको तपस्याको प्रभावले अथवा अश्विनी कुमारहरूको प्रार्थनाद्वारा तिनी एकदम भर्खरका युवा दिव्य भन्छन् को च्यवन ऋषि महर्षि च्यवनः अश्विनी कुमारयोः शक्त्या स्वं दिव्यतनुम् अनुबभूव के हो नि बाबु यसको आशुतोष महर्षिणा च्यवनेन अश्विनी कुमारयोः शक्त्या
स्वः तनुः आत्मीय आफ्नो दिव्य शरीर आफू सम्बन्धी सको आत्मा आत्मीय ज्ञाति धनसावर अर्थ हुन्छ नि होइन स्व दिव्य तनुः अणु बहुवे है भन्ने भन्ने मध्यम उद्देश्य के हेर्दा इमानि पुष्पाणि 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 माम अनुभवु यी फुलहरूले मलाई अनुभव गरे भनेको मलाई देखे मेरो साक्षात्कार पाएँ भगवान्ले भन्दै हुनुहुन्छ भगवान् श्रीकृष्ण इमानि पुष्पाणि माम अनुभवु के हो नि यो यसको आभि होइन शङ्कर के हुने भयो इमानि एभि पुष्पैः अहम् अनुभवे अवं भगवे अनुभवु विवहे वयम् अनुभवीमहे त्वम् अनुभवीषे यूयम् विद्वे युवाम् अनुभवुवाथे भनि त्रिटकार भए हामी नाम लुटकारमा लुटमा के भन्छ होला त भन त आफै भन त अनुपसर्ग लाग्दाखेरि भूधातुको के रूप बन्छ होला अनुभाविता अनुभावित अब सक्रम गयो होइन सबै रूप बन्ने भयो होइन अनुभाविता अनुभावितारौ अनुभावितार अनि अनुभाविता से अनुभाविता साथे अनुभाविता द्वे अनुभाविता हे अनुभाविता स्वहे अनुभाविता स्महे यो कुल पक्षमा चिन्हदभाव भयो भने त्यो पक्षमा चिन्हदभाव भएन भने अनुभविता अनुभवितारो अनुभवितार अनुभविता से अनुभविता साथे अनुभविता द्वे अनुभविता हे अनुभविता स्महे अनुभवितास्मे अब त थाहा भयो नि बाँकी बनाउन सकिन्छ भन्ने होइन अहम् स्वः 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 अहम् स्वः गङ्गाम् गङ्गाम् यति भन्नुहुन्छ अनुभविता त्यसलाई अनुभविता नै भन्छ यहाँ चाहिँ फेरि अहम् स्वः गङ्गाम् अनुभविता मैले भोलि गङ्गाको दर्शन गर्नेछु अनुभव गर्नेछु साक्षात्कार गर्नेछु भयो भने के भन्ने भयो मया स्वः गङ्गा अनुभाविता अनुभविता गङ्गे अनुभवित अनुभावितारौ अथवा अनुभवितारौ गङ्गा अनुभवितार अनुभवितार तम सही भन्छ होइन अहम् भए अनुभाविता हे वयम् अनुभावितास्महे त्वम् अनुभावितासे अनुभवितासे अब लुटको जानेछ लुटको जानिहाल्यो हामीले होइन अनुभाविष्यते अनुभाविष्येते अनुभाविष्यन्ते अनुभाविष्यसे अनुभाविष्येथे अनुभाविष्यत्वे अनुभाविष्ये अनुभाविष्यावहे अनुभविष्यावहे अर्कोमा अनुभविष्यते अनुभविष्येते अनुभविष्यन्ते भन्ने पनि होइन अबु दादा नि रमेशको पनि हामीले नेपालीमा दिउँ होइन यसलाई संस्कृतमा भन्दैन नि भन्ने ठिक छ हुन्छ नि हामीलाई तपाईँहरूले अनुभव गर्नुहुनेछ कर्ता के हो सुन्नुहोस्
हामीलाई तपाईहरुले अनुभव गर्नु हुनेछ अगाडि यसो गर्दा हुन्छ होइन त सबभन्दा अगाडि जो आउँछ त्यही कर्ता हो यस्तो नियम छैन दिवस ठिक छ के हो यसको पहिला संस्कृतमा सामान्य वाक्य बनाउने कर्तृवाच्यको अनि फेरि वाच्य वर्तन गर्ने अनुभविष्यामहे अनुभविष्यामहे अहम् अनुभविष्ये अनुभविष्ये त्वं भये अनुभविष्यसे भन्ने भयो भाषी लिट पनि भयो अब आयो के को पालो आयो लोटको पालो आयो लोटमा अनुभूयताम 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 सही छ होइन यता दुख जाने चाहिँ भइहाल्यो अनुभूयताम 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 अनुभूयस्व अनुभूयताम अनुभूयत्वम अनुभूये अनुभूयावहै अनुभूयामहै के भन्ने भयो अनुभूयताम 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 अनुभूयस्व सभाभ्याम वामौ है अनुभूयस्व अनुभूयताम अनुभूयत्वम अनुभूयै अनुभूयावहै अनुभूयामहै यसको वाक्य हेरौँ गुरुः शिष्यं वदति गुरुजीले शिष्यलाई आशीर्वाद दिँदै हुनुहुन्छ के भन्नुहुन्छ भन्दा त्वं परमात्मानं मानं अनुभवता त्वं दुईटै गरेर गर्ने चाहिँ गुरुः शिष्यं वदति त्वं परमात्मानं अनुभवता आशिषी तातन हुन्छ नि होइन अनुभवता त्यो दुइटै यसको नि गर्ने यसको नि गर्ने के भन्ने भयो गुरु हो नि भयो है गुरुणा गुरुणा शिष्य बद्यते है के हुन्छ बदती कुन दातुको बाबु अनि यहाँ आयो त्यही भयो मध्य यति होइन कसले सम्प्रसारण हुन्छ पच्चिस सुपीमा आँदैन फेरि यदादीमा आउँछ होला है बसिर आउँछ बसिर बपिर बदिसैल बसिर बेया यजिर बपिर बदिसैव हो बसिसैव बदी पनि आउँछ बसिर बेया बेत्यपि अनि श्रयति होयतिसैव यजाद्या स्यु रेमे नवा होइन सि सम्प्रसारण हुने भयो के भन्ने भयो उद्यते भएको सम्प्रसारण उनी भएको बिना आशुतोष पूर्ण रूप भयो उद्यते गुरुडा शिष्य उद्यते पछाडि सधैँ छ फेरि यसको तया परमात्मा अनुभूयताम तया परमात्मा अनुभूयताम होइन परमात्मा परमात्मानौ परमात्मन गुरुणा शिष्य उद्यते तया परमात्मा अनुभूयताम यस्तो भन्ने छ है भयो नि यस्तै एउटा अझै हेरौँ भन्ने वाक्य त्वं माम माम भनेको आत्मानम् मनै आत्मा हो नि होइन त्वं माम अनुभव सहिलो यसको त के हुने भयो त्वं माम अनुभव शङ्कर त्वं माम अनुभव के हुने भयो यसको अनुभूयै तया अहम् अनुभूयै होइन अनुभूयताम अनुभूयै अनुभूयावहि अनुभूयामहि पढेको नि हामीले सिक्के भन्ने रहेछ अनुभूयै भयो अब कुनको पालो आयो
लङको लङमा के बन्छ होला अहो यता लङमा के बन्छ अनुभूयता अनुपुदमे तने भूदातको लङमा के बन्छ अनु अडागम नि हुन्छ नि हैन अडागम उपसर्ग अन्त अगाडि हुन्छ कि उपसर्ग पछाडि हुन्छ अगाडि हुन्छ उपसर्ग अन्त अगाडि नै हुन्छ अडागम कसले हुने बाबु धातुलाई है अस्ति धातु भन्दा अगाडिको हो नि उपसर्ग अन्त अगाडि त हुने भएन नि हैन त कसलाई हुने धातुलाई उपसर्गलाई हो त हैन नि सि धातु भन्दा अगाडि उपसर्ग भन्दा पछाडि के हुन्छ अडागम अगाडि उता के भन्नु रहेछ अभूयत अनु प्लस अभूयत यहाँ भयो यस्तो भन्दैछ है ठीक छ थाहा भयो नि बाकी बनायौँ भने हामीले गावः मधुरस्य भोजनस्य आस्वादम आस्वादम अन्न भवन सामान्य पद कर लेंगे वंश बुद्धा तो कौन लावा नहीं अन्न भवन अन्न भवत अन्न भवताम अन्न भवन अन्न भव अन्न भवह अन्न भवताम अन्न भवतम अन्न भवत अन्न भवम अन्न भवाव अन्न भवाम से अन्न भवन गाव मधुदस्य भोजनस्य आस्वादम अन्न भवन के हुने यसको गोभिः मधुदस्य भोजनस्य आस्वादः अन्न भूयता अन्न भूयत शङ्कर के भन्ने भयो अन्न भूयताम भन्ने भयो कि अन्न भूयत भन्ने भयो अन्न भूयत लोटमा आम हुन्छ कि हुँदैन आम केले गर्छ नि बाबु आमेत केले गर्छ आमेत यसले के भन्छ लोट लकारको एको ठाउँमा आम होस् भन्छ है लङ लकारमा ए हुँदै हुँदैन आम कसरी गर्ने फेरि होइन अन्न भूयत भन्ने भयो अन्न भूयताम भन्ने भएन लङमा चाहिँ अन्न भूयत अन्न भूयताम अन्न भूयन्त भन्ने भयो अर्को बात गरौँ लुटको लङ लुटमा के भन्यो बाबु अन्न भूयताम अन्न भूयताम अन्न भूयन्ताम अन्न भूयस्व अन्न भूयेथाम अन्न भूयत्वम अन्न भूये अन्न भूया भै अन्न भूया महै अनि लङमा के भन्यो अन्न भूयत अन्न भूयेताम अन्न भूयन्त है लोटमा के भन्ने थियो अन्न भूयताम यहाँ अन्न भूयत अन्न भूयेताम अन्न भूयन्त अन्न भूयथा अन्न भूयथा अन्न भूयेथाम अन्न भूयध्वम अन्न भूये अन्न भूया बहि बहि अन्न भूया महि लोटमा अनुभूयताम अनुभूयताम अनुभूयन्ताम अन्न होइन लोटमा लोटमा अनुभूयताम अनुभूयताम अनुभूयन्ताम होइन लङमा चाहिँ अन्न भूयत अन्न भूयताम अन्न भूयन्त लोटमा अडागम हुँदैन यण हुँदैन अन्न बन्दैन अनुभूयताम लङमा चाहिँ अन्न भूयता भयो है उदाहरण एकदम गुदवः ध्यानेन आत्मानम् अन्न भवन गुदवः ध्यानेन आत्मानम् अन्न भवन भयो भने के हुने यसको गुरुभिः ध्यानेन आत्मा अन्न भूयत आत्मानौ अन्न भूयत अन्न भूयताम दुईवटा आत्मा हुँदैन त्यही पनि वाक्यलाई जानेको हुँदैन हामीले ठिक छ आत्मान अन्न भूयन्ताम त्वम् अन्न भूयथाः युवाम् अन्न भूयेथाम् युयम् अन्न भूयत्वम् अहम् अन्न भूये वयम् अन्न
अन्न धोया भने चाहिँ लम्कुने भनेर थाहा भयो। अब विदुलीमा के भन्छ होला, सामान्य त कहिले भवेद बन्थ्यो होइन, अन्न जोडिदिउँ अन्न भवेद पनि भयो अनु भुएत, अगाडि भुएत भने नि कतमाच्य भयो भावाच्य भएन त अनु भुएत सबै भन्ने भयो। अगाडि चाहिँ एउटा मात्रै भन्थ्यो भुएत मात्रै भन्थ्यो चाहिँ अनु भुएत, अनि अनुभू यो बाबु होइन अनुभूय सन्त यज्ञ बसी अनुभूय बन्छ, अनि के हुन्छ इय हुन्छ, इय आत्म हुन्छ होइन सिट हुन्छ नि अनुभूय इय आत्म हुन्छ कुन न यको लोप त हुँदैन, यहाँ यको लोप हुन्छ कि अनुचेलले लोपेदले अनुभूय इय आत्ममा यको लोप हुन्छ कि लोपेदले किन हुन्न बल पद छैन, अ भनेको थोरै बलमा आउँछ, अत अ छ नि होइन त बलमा आउँछ त छैन, बल पद नभएको हुनाले के हुँदैन यहाँ यको पनि लोप हुने भएन, यहाँ गुण हुने भयो अन अनुभूए या ताम के भन्ने रहेछ अनुभूए या ताम भयो भने अनुभूय भइहाल्यो होइन बाबु, अनुभूय सबै ठाउँ त्यो अनुभूय यो त सबै ठाउँ बनिहाल्छ के अरे झ कठमा एउटा सूत्र छ झस्य धन यसको ठाउँमा धन आदेश हुन्छ अनुभूय इय अदन अध भनेपछि ध बलादिमा आउँछ कि आउँदैन, बलमा आउँछ कि आउँदैन आउँछ व हय व र आयो पछि बलादि भयो कि भएन, त्यो पदमा के भन्नु भयो यको लोप भयो अनि गुण भयो अनुभूरन के भन्दो रहेछ अनुभूर अनुभूए त अनुभूए ताम अनुभूए अब सिपमा जाँ भयो त सिप भनेको थासमा जाँ अनुभूय थास भयो कि भएन बाबु अनुभूय इय पनि भयो अनुभूय इय थास भयो, थास ठाउँमा के आदेश हुन्छ सी आदेश हुन्छ होइन थास असेले त्यसले त टिटमा हुन्छ होला बाबु है है अन्न अनुभूय त अनुभूय ताम अनुभूयन अनुभूय थाहा अनुभूय थाहा भन्छ त्यसले के भन्छ टिटलाकारमा हुन्छ सम्भवतः त्यो त्यसले भयो नि यहाँ अनुभूय इय थास भयो, थ भनेको बलादिमा आउँछ कि आउँदैन आउँछ, यको लोप भयो गुण भयो अनुभूए विसर्ग अनुभूय थाहा, अनि आथामा आयो भने अनुभूए या थाम धम आयो अनुभूय इय धम बगी भएन, धम बलादिमा ध बलादिमा आउँछ कि आउँदैन आउँछ, यको लोप भयो गुण भयो अनुभूए धम अनुभूए थाहा अनुभूए या थाम अनुभूए धम भन्यो। अब के आयो इट आयो अनुभूय इय ई यही भयो अनुभूय इय ई भयो भएन, अनि ई भनेको बलादिमा आउँछ कि आउँदैन आउँदैन सिक्या के हुनु भयो या यको लोप हुने भएन गुण भयो अनुभूए ई यही भन्ने भयो अनुभूय त अनुभूय याताम अनुभूय अनुभूय थाहा अनुभूय याताम अनुभूय तम ए बाबु इटोत भन्ने सूत्र थाहा एउटा इटोत भन्ने सूत्र थाहा के सूत्र थाहा इटोत यसले इटको ठाउँमा अत आदेश गर्छ अ बाँकी जान्छ अनि यहाँ के बाँकी रह्यो अ भयो अनुभूय भन्नु सुन्नुभयो अनुभूय के भन्दो रहेछ अनुभूय बही आयो भने बकीमा आयो बलादिमा आयो यको लोप पनि भयो अनुभूए बही अनुभूए मही पुरै रूप के भन्दो रहेछ अनुभूए त अनुभूए ताम अनुभूए रन अनुभूए थाहा अनुभूए थाम अनुभूए धम अनुभूए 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 बही अनुभूए मही वाक्य बनाउनु पदे बनाउन सकिन्छ वाक्य पनि हेरौँ हामीले तम वर्षा काले गङ्गा स्नानस्य स्नानस्य सुखम अनुभवे तम वर्षा काले गङ्गा स्नानस्य सुखम अनुभवे
तिमीले वर्षा कालमा गंगा स्नान को सुख को अनुभव कर अनुभूयेत अहम् भयम् अब जाम हामी आश्लिङ बाबु अनु भइहाल्यो भू भयो सिय भयो त भयो यहाँ सन्तकै दुःख छैन नि होइन अनु भू सिय त यहाँको लोभ सुट भयो अनुभूय सी स त भयो अनि के भयो यता इडागम भयो चिन्डु दुःख पनि इडागम नै भयो अनुभूई सी स त वृद्धि भयो आवाज यस भयो अनुभावी शिष्ट हत्तु भयो स्टुत्तु भयो अनुभावी शिष्ट अनुभावी सियास्ताम अनुभावी सीरन अनुभावी शिष्ठा अनुभावी सियास्था अनुभूय अनुभूय अनुभू अगाडि के भन्थ्यो अनुभावी शिष्ट अनुभावी सियाथाम अनुभावी सीरन अनुभावी शिष्ठा अनुभावी सियाथाम अनुभावी सी अनुभावी सिद्धम अनुभावी सिद्धम विभासेट अनुसूचना एउटा पढेको नि हामीले आठ कक्षामा होइन विभासेट यसको अर्थ के हो विकल्पले यसको अर्थ के हो विभासेटको इनह पदो यो इट यह इट इनह परह यह इट ततः परेशाम शुद्धम लुङ्लिटाम तस्य मूर्धन्यः होइन इँटदेखि पढिरहेको जुन इँट छ होइन त्यस्तै पढिरहेको भू अनि इँट हो कि होइन त्यति पढिरहेको इँट भयो त्यति पढिरहेको सी सम्बन्धी सिद्धम सम्बन्धी लुङ सम्बन्धी लिट सम्बन्धी भएको ठाउँमा के आदेश हुन्छ मूर्धन्य आदेश हुन्छ मूर्धन्य भयो त अनुभावी सिद्धम अनुभावी सिद्धम अनि यी आयो भने अनुभावी सी इट भयो नि अनुभावी सी अनुभावी स्वही अनुभावी अनु नै नि अनुभावी एउटा सी छ नि बाबु यहाँ अनुभावी सी सी अनुभावी सी सी अनुभावी सी स्वही अनुभावी सिस्मही के भन्दो रहेछ अनुभावी शिष्ट अनुभावी सिया अनुभूई सियाताम आताम अनुभूई अनुभावी सियाताम अनुभावी सिरम अनुभावी शिष्ठाः अनुभावी सियाथाम अनुभावी सिद्धम अनुभावी सिद्धम अनुभावी शिशि अनुभावी शिशुवही अनुभावी शिस्मै यो चिन्डो भाव भयो त इडागम भयो भने नाइ भने अगाडि जस्तै अनु भएको ठाउँमा भ बनाउने अनुभाव अनुभविष्ट अनुभवी साताम बनाउने यसरी भन्ने भयो आसनलिङमा ठिक छ भिदिलिङमा भिदिलिङ भयो अब के पाल आयो लुङको पाल आयो लुङमा अगाडि के भन्थ्यो बाबु अभावी बनेको थियो थिएन अनु जोडिदिउँ अगाडि अनुभावी के भन्ने भयो भयो होइन अब आत्म आयो भने अनु अन्न बनाइदिउँ हामीले अन्न अन्न भू आताम यहाँसम्म दुःख छैन अन्न भू आताम भएको थियो होइन बाबु अन्नभावी छ नि बाबु यहाँ चाहिँ चिली भयो चिली कोठामा सिच पाएको थियो त्यसलाई बाँधेर हामीले अगाडि पढेको सूत्र त थियो एउटा विभाषा चिण भावक कदमण हो चिण भावक कदमण के भयो चिली कोठामा चिण भइहाल्यो अन्नभावी बन्यो यहाँ भइयो अब यहाँ के आयो आताम आयो अन्न भू आताम भयो अब यहाँ चिन्ड भावक कदम त लाग्दैन किनकि त्यसले भावक कदम बाची त शब्दै परे भन्छ त शब्द पदाउनु पर्छ यहाँ आताम छ त पद छैन त्यसैले त्यसले के हुँदैन यहाँ चिन्ड हुँदैन चिन्ड नहुनाले के हुने भयो सिच हुने भयो है अन्न भू चिनी कोठामा सिच भयो स आताम है सिच सियुट सिच आगेन सिचाएको नाल त्यसले के भयो फेरि विकल्पले इडागम पनि भयो चिनो धप पनि भयो अन्न भू इ स
आताम भाई वृद्धि आवादेश भयो अन्न भावी खत्तो भयो अन्न भावी साताम के भन्नु दैछ अन्न भावी साताम अन्न भावी साताम जायो ज गोठमा आत्मनेपदे सोनतले अत भयो अन्न भावी सत भन्यो सी आयो सी गोठमा था भयो अन्न भाविष्ठाः अन्न भावी साताम अन्न भावी ध्वम अन्न भावी ध्वम अनि इट आयो अब सिक्छँदैछ अन्न भावी सी अन्न भाविस बही अन्न भाविस मही पुरै के भन्यो अन्न भावी साताम अन्न भावी सत अन्न भाविष्ठाः अन्न भावी साथाम अन्न भावी ध्वम अन्न भावी ध्वम अन्न भाविसी अन्न भाविस्वही अन्न भाविस्मही यो चाहिँ चिन्हबद्ध भाव भयो भने नाइ भने चिन्हबद्ध भएन भने अगाडि त अन्न भावी नै भन्ने भयो किनकि त्यहाँ श्रीको सम्मा त्रिको ठाउँमा शिष्यलाई भनेर चिन्हुने भयो अन्न भावी नै भन्ने भयो आताम आयो भने चाहिँ यसले इडाको मुनि भएन शिष्यलाई मानेर इडाको मुनि भएन आर्दत कस्य इडागम हुने भयो आर्दत कस्य इट बलादेखि इडागम हुने भयो इडागम भसी वृद्धि हुने भएन गुण हुने भयो अन्न भविष्याताम अन्न भविष्यत हँसी भनेको तीमा तमा चाहिँ एउटा मात्रै बन्ने भयो अरू सबैमा दुईवटा बन्ने भयो धम्मा चारवटा ठिक तमा एउटा अरू सबैमा दुईवटा धम्मा चारवटा अन्न भावी साताम अन्न भविष्याताम अन्न भविष्यत अन्न भविष्यत अन्नभाविष्ठाः अन्नभविष्ठाः अन्नभाविसाथाम् अन्नभविसाथाम् अन्नभाविध्वम् अन्नभाविध्वम् अन्नभविध्वम् अन्नभविध्वम् चावडा भने अनि अन्नभाविसी अन्नभविसी अन्नभाविस्वहि अन्नभविस्वहि अन्नभाविस्मही अन्नभविस्मही आ ओ लिङ्गमा त बनिहाल्छ अगाडिकै आशुलिङ्ग भनेको लिट जस्तै गरी है अभाविष्य अन्न अन्न भविष्यत अन्न भविष्येताम अन्न भविष्यन्त अन्न भविष्यथाः अन्न भविष्येथाम अन्न भविष्य अन्न भविष्यत्वम अन्न भविष्ये अन्न भविष्यावहि अन्न भविष्यामहि अनुभवन चाहिँ वृद्धि भएन भने अन्न भविष्यत भन्ने भयो हँसि अनुपस्थित हुने बुधातु पनि दसवटा कामा के रूप बन्दछ भने सबै थाहा भयो ठिक छ अर्को एउटा वाक्य हेरौँ हामीले जस्तै आस हृदय मुलाकातको वाक्य हेरौँ यदि अहम् ज्ञानी अभविष्याम तदा सुरैः पूज्यः अभविष्याम यदि म ज्ञानी भएँ भने देवताहरूद्वारा पूज्य हुनेछु भनेको नि यसलाई परिवर्तन गर्न पर्थ्यो के हो नि भन्दा यसो यदि मया ज्ञानिना अभाविष्यत तदा सुरैः पूज्येन अन्न को कर्म छैन के हो नि बाबु यदि मया ज्ञानिना ए यो त सामान्य रहेछ नि सहिलो भनियो त बाबु मैले त अनु लगायो भनेको लगाउँदै लगाइन्छ यसको सहिलो भन्यो भने बाबु सबै ठाउँ अभाविष्यत भन्ने भयो अनु छैन नि यदि मया ज्ञानिना अभाविष्यत तदा सुदैः पूज्येन अभाविष्यत अनुदा भन्छ अनु के त मेरो यदि त्वं शास्त्राणि पढ्दा छ त्यसको त बरु हामीले चर्चा गरौँ है यदि त्वं शास्त्राणि अपठिष्यः तदा धर्मम् अनुभविष्यः यदि त्वं शास्त्राणि अपठिष्यः तदा धर्मम् अनुभविष्य यदि तिमीले शास्त्रहरू पढ्यौ भने धर्मको अनुभव गर्नेछौ किनकि शास्त्र पढेपछि नै धर्म हुन्छ पितृको उद्धार शास्त्रको अध्ययन र अध्यापनबाट हुन्छ सुब्यौनी भयो
यसको चाहिँ के भन्छ होला यसको नाम है आफै हामीले अनुको जान्छ यसको आफै जान्नु पर्थ्यो नि त हामीले होइन त पटधातु बाबु होइन पटधातु बसी अलागम हुने भयो अ पठ स्य यहाँसम्म केही दुःख छैन अपट्य त पनि भएन बाबु अपटधातु उपदेशी अनि शुद्धमा आउँछ कि आउँदैन सियसित सियुट ता शिशु भावकर्म र उपदेशी उपदेशमा अदन्त पनि छैन त्यसपछि के पनि छैन बाबु अचहन ग्रह दृष्टिमा पनि आउँदैन भनेपछि यसले चिन्नु त पनि भएन यसले नभएपछि आलोदाको सबै डाको पनि भयो के भन्नु हुँदैछ अपठिष्य तोया यदि तोया अब शास्त्राणि छ कि छैन यदि तोया शास्त्राणि अपठिष्यन्त तदा धर्म अन्नभाविष्यत तदा धर्म अन्नभाव तोया भने तदा तोया धर्म अन्नभाविष्यत धर्म छ नि बाबु एक वचन छैन धर्माणी बाबु भयो अन्न भविष्यन्त धर्मी भएको भए अन्न भावी सेताम अन्न भविष्य त अन्न भविष्यताम होइन अन्न भविष्यताम भनिँदैछ है भयो नि तदमस त पुल्लिङ्गमा पनि हुन्छ नपुंसकमा पनि हुन्छ स्त्रीलिङ्गमा चाहिँ हुँदैन स्याद् धर्मम् अस्त्रियाम् पुण्य श्रेयसी सुकृतम् प्रसाद स्याद् धर्मम् अस्त्रियाम् स्त्रीलिङ्गमा हुँदैन भनेको नि यस प्रकारले हामीले अनुपूर्वम हुने भूधातुका कस्ता कस्ता रूप बन्द रहेछन् यो पनि हामीले थाहा पायौँ सकर्मको रहेछ पनि थाहा पायौँ र वाक्यमा अभ्यास पनि हामीले गऱ्यौँ आजको पाठ यहीँ नै समाप्त हुन्छ हरि ओम।